हेलो एन्ड नमस्ते एभ्रिवान एन्ड वेलकम ब्याक टु द च्यानल। आज चाहिँ हामी यो भिडियोमा फ्ल्यामाको FG200 भन्ने पेडल को साउन्ड चेक गर्न गइरहेको छु है त। यसलाई अनबक्स गर्छ है त। एउटा USB केबल आउने रहेछ यसमा, टाइप सी। फ्ल्यामाकै पेडल भइहाल्यो। एउटा यस्तो कपडामा आउँदो रहेछ है। एउटा युजर म्यानुअल पढ्नु होला है। युजर म्यानुअल आउँदो रहेछ, वारेन्टी कार्ड, एउटा स्टिकर पनि आउँदो रहेछ, फ्लामा इनोभेसन। यिनीहरूलाई साइडमा राखौँ अहिलेको लागि। अब यसमा चाहिँ रहेको छ 4वटा स्विच अगाडिपट्टि, माथिपट्टि नबहरू रहेको छ हैन। फर्स्टमा मास्टर नब, त्यसपछि लेभल, रिभर्बको लेभल रहेछ, टाइम डिलेको टाइम रहेछ यसमा चाहिँ, अनि मोडुलेसन र रेट छ, त्यसमा त्यसपछि क्याप छ, भोल्युम, बेस, मिड, ट्रिबल, अनि गेन, अनि एम्प, अनि बुस्ट र गेट छ। बिचमा चाहिँ यो डिस्प्ले हो है। अनि माथिपट्टि चाहिँ यहाँ इनपुट रहेको छ, आउटपुट, अनि फोन्स, हेडफोन्स लगाएर तपाईँहरूले प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। टाइप सी केबल, चार्ज पनि गर्न सक्नुहुन्छ र यसलाई तपाईँले डाइरेक्टली मोबाइलमा पनि रेकर्ड गर्न सक्नुहुन्छ। अनि एउटा अन अफ बटन छ, यस्तो देख्छ, अन गर्ने बेला चाहिँ। यसको चाहिँ आज हामी साउन्ड मात्रै सुन्नेछौँ है त। अब चाहिँ म यो पेडललाई कनेक्ट गरेर यसको साउन्ड कस्तो छ आज चेक गर्नेछौँ है त। ल अहिले चाहिँ मैले यो पेडल चाहिँ मेरो अडियो इन्टरफेसमा जोइन गरिसकेको छु। यसमा मेरो गिटार गएको छ, यो चाहिँ सिधै अडियो इन्टरफेसमा गएको छ। यसलाई म अन गर्छु है त। आज चाहिँ हामी यसको साउन्ड मात्रै सुन्नेछौँ है त। अहिले चाहिँ P0A मा। P0A भनेको चाहिँ प्रिसेट मोडमा छ। यो चाहिँ प्रिसेट मोड भनेको तपाईँले एमा छुट्टै एम्प, छुट्टै क्याप, छुट्टै सेटिङ राखेर राख्नु मिल्यो, बीमा छुट्टै एम्प, सीमा त्यस्तो गर्नु मिल्यो। अनि लाइभ मोड भन्ने हुन्छ। लाइभ मोड भनेको चाहिँ यो इच पेडल चाहिँ तपाईँहरूको एनालग पेडल जस्तै हुन्छ क्या। त्यसको बारेमा छुट्टै भिडियो बनाउँला। आज चाहिँ प्रिसेट मोड मात्रै हेरौँ है त। प्रिसेट मोडको 0A भनेको यो भयो, 0B भनेको यो भयो, 0C भनेको यो भयो, 0D भनेको यो भयो। P0A सुनौँ है त। P0B P0C P0D अब हजुरहरूले तपाईँहरूले चाहिँ प्रिसेट चेन्ज गर्न मन लाग्यो भने चाहिँ जस्तै अब माथि जान मिल्छ। P1A, 1B, 1C, 1D गरेर चाहिँ तपाईँको P9A, 9B, 9C, 9D सम्म चाहिँ तपाईँहरूले प्रिसेट बनाउन सक्नुहुन्छ है त। आज चाहिँ हामी टोन मात्रै हेर्छौँ है त। P1A सुनौँ अब चाहिँ। आज चाहिँ यसभित्रै भएको प्रिसेट मात्रै सुनौँ, म केही पनि चलाउँदिनँ। अब P1B P1C P1D
P2A, P2B, P2C, P2D. अब यसको बारेमा अझै डिटेलली भिडियो चाहिएको छ भने कमेन्ट गरिदिनु होला। आज चाहिँ टोन मात्रै चेक गरिरहेको हो क्या। P3A, अनि यसमा चाहिँ ट्युनर पनि छ है। ट्युनर अन गर्नलाई चाहिँ A र B स्विचलाई चाहिँ थिचिराख्नुपर्ने हुन्छ, ट्युनर अन हुन्छ। अनि त्यही A र B थिचिराख्नु भयो भने चाहिँ एक्जिट हुन्छ ट्युनर मोड। अनि यसमा ड्रम पनि छ। ड्रमको लागि चाहिँ यो B र C चाहिँ थिचिराख्नुपर्ने हुन्छ, D भनेर आउँछ। अनि D बटन थिच्नु भयो भने चाहिँ ड्रम बज्छ। D नै थिच्नु भयो भने फेरि बन्द हुन्छ हैन। अनि यो C ले चाहिँ ट्याप टेम्पो काम गर्छ। जस्तै D बजाउनु भयो हैन, फास्ट बज्यो हैन, अब स्लो बज्छ। अब चेन्ज गर्नु पर्यो भने यो B बटन थिच्ने, B स्विच चेन्ज हुन्छ। यसमा चाहिँ 40 वटा ड्रमको साउन्ड रहेछ है, इनबिल्ट। तपाईले यही भित्र रहेको ड्रमको साउन्डहरू युज गरेर ब्याकिङ ट्र्याकमा बजाउन सक्नुहुन्छ है त। अब फेरि एक्जिट हुनलाई त्यही दुईटा बटन थिच्ने नि एक्जिट हुन्छ। आजको लागि यति नै गरौँ। अब यो पेडलको बारेमा अझै जान्न मन छ भने चाहिँ कमेन्टमा लेखेर राखिदिनु होला। र यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। अरू कुन पेडल अथवा गिटारको रिभ्यू हेर्न मन लागेको छ तल कमेन्टमा लेखिदिनु होला। I will see you guys in the next video. Thank you for watching.